प्रश्न छ, मानिस सधैँ नै स्वतन्त्र हुन चाहन्छ, तर आफू स्वतन्त्र हुन खोज्दा अरूको स्वतन्त्रतामा जानी नजानी असर परिरहेको हुन्छ। त्यसैले के पूर्ण स्वतन्त्रता सम्भव छ? आध्यात्मिक रूपमा स्वतन्त्रताको सही व्याख्या के हो र कसरी हामी स्वतन्त्र हुन सक्छौँ? अत्यन्तै सुन्दर प्रश्न छ, जानदार प्रश्न छ। स्वतन्त्रता प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार हो र अध्यात्म स्वतन्त्रताको महाविज्ञान हो। अध्यात्म स्वतन्त्रताको महाविज्ञान हो। व्यक्तिको स्वतन्त्रता निर्बाध छ, व्यक्तिको स्वतन्त्रता परम छ र जति पनि यी व्यवस्थाहरू जन्मिए, जति पनि दर्शन शास्त्रहरू जन्मिए, यी सबै मनुष्यको स्वतन्त्रतालाई महिमा मण्डित गर्न जन्मेका हुन्। चाहे दर्शन शास्त्र हुन्, चाहे समाजशास्त्र हुन्, भौतिक विज्ञान होस्, धर्म संस्कृति होस्, अध्यात्म होस्, राजनीति होस्, यी सबै हाम्रो स्वतन्त्रताको उत्सव मनाउन जन्मिएका हुन्। किनभने मनुष्यको स्वतन्त्रता परम छ, बाध्यता परम छैन, समस्या परम छैनन्, चुनौतीहरू परम होइनन्, हाम्रो स्वतन्त्रता परम छ। र यी स्वतन्त्रताका गुणगान हुन् र सबैभन्दा मिठो स्वतन्त्रताको उत्सवलाई नै अध्यात्म भनिन्छ, जहाँ व्यक्तिको स्वतन्त्रता परम छ। यसमा एउटा कुरा छ, स्वतन्त्रता के परम हुन्छ? व्यक्तिगत रूपमा स्वतन्त्रता परम छ, तर जहाँ पनि अर्को व्यक्ति प्रारम्भ हुन्छ, अर्को व्यक्तिको स्वतन्त्रताको सम्मान गर्न सिक्नु स्वतन्त्रताको अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। म स्वतन्त्र छु भनेर मैले तपाईँको अनुहारमा एक थप्पड हाने, तपाईँको गालामा एक थप्पड हाने भने यसको परिणाम पनि म भोग्न तयार हुनुपर्छ। तपाईँले पनि मलाई हान्न सक्नुहुन्छ, तपाईँ पनि त स्वतन्त्र हुनुहुन्छ। त्यसकारणले स्वतन्त्रता व्यक्तिगत स्वतन्त्रताको सिमाना छैन, तर जब हामी सँगै मिलेर बस्छौँ, सह अस्तित्व छ, त्यस दिन अरूको स्वतन्त्रताको सम्मान आफ्नो स्वतन्त्रताको सम्मान बन्छ। एउटा स्वतन्त्र व्यक्तिले कहिल्यै पनि अरूको स्वतन्त्रतामा हस्तक्षेप गर्नै सक्दैन, किनभने ऊ स्वतन्त्रताको सम्मान गर्छ, चाहे आफ्नो होस् चाहे अरूको होस्। ऊ आफ्नो मेरो मात्रै स्वतन्त्रताको सम्मान गर्दैन। त्यस दिन व्यक्तिले स्वतन्त्रताको सम्मान गर्छ, चाहे त्यो उसको आफ्नो होस्, निजी होस् या अरूको होस्। ऊ स्वतन्त्रताको पक्षमा हुन्छ, मेरो स्वतन्त्रताको पक्षमा मात्रै हुँदैन, आफ्नो निजी स्वतन्त्रताको पक्षमा मात्रै हुँदैन। यसरी जब स्वतन्त्र व्यक्तिहरू सँगै आउँछन् र आफ्नो स्वतन्त्रताबाट सँगै बस्ने, एकअर्कालाई सम्मान गर्ने विधि सिक्छन्, त्यस दिन प्रेम जन्मिन्छ। यसैलाई भगवान कृष्णले सखा भाव भन्नुभयो। सखा भाव के हो? एकदम कमजोर व्यक्तिहरूसँगै आएर सखा भाव जन्मिँदैन। सखा भाव त उन्नत भाव हो, परम उन्नत भाव हो, जहाँ व्यक्तिहरू एकदमै स्वतन्त्र छन् र आफ्नो स्वतन्त्रतालाई पुरै प्रयोग गरेर अरू कसैको प्रेममा पुरै डुबेको छ। ऊ प्रेम गर्न पनि स्वतन्त्र छ। यो व्यक्ति स्वतन्त्र व्यक्तिबाट मात्रै केही अपेक्षा गर्न सकिन्छ र यो स्वतन्त्रता, ध्यान दिनुहोला, जहिले सुकै आन्तरिक हुन्छ। स्वतन्त्रता आन्तरिक हो। त्यसकारणले यो प्रश्नको दोस्रो भाग छ नि, आध्यात्मिक रूपमा स्वतन्त्रताको सही अर्थ के हो र हामी कसरी स्वतन्त्र हुन सक्छौँ? स्वतन्त्रता भनेको के हो? सबभन्दा ठुलो स्वतन्त्रता हो मनमा विचार रोज्न सक्ने स्वतन्त्रता। योभन्दा ठुलो स्वतन्त्रता अर्को केही पनि छैन। तपाईभित्र कस्ता विचारहरूमा काम गर्न चाहनुहुन्छ, तपाईको जीवन कस्तो बनाउन चाहनुहुन्छ, त्यो रोज्ने स्वतन्त्रता परम स्वतन्त्रता हो। तपाईको आफ्नो भाग्य रोज्ने स्वतन्त्रता, र भाग्यको छनौट कहाँ हुन्छ? व्यक्तिभित्रको मनमा। तपाईभित्र एउटा विचार आयो कि म कवि बन्छु, त्यो विचारलाई पछ्याउन पाउनुभयो तपाईँ भने, तपाईँको
तपाईँभित्र लुकेको कवि प्रकट हुन्छ। तपाईँमा एउटा विचार आयो, म वैज्ञानिक बन्छु। सानो बच्चा छ, 6 वर्षको बच्चा, म वैज्ञानिक बन्छु भन्ने विचार आयो। त्यो विचारमा बाधा भयो भने जीवनभर यो व्यक्ति दुःख पाउँछ। त्यो विचारलाई उसले त्यसको तार्किक निष्पत्तिसम्म, लजिकल कन्क्लुजनसम्म पुर्याउन पाउनुपर्छ। त त्यसका लागि समाजले, अरूले दिएको विचार होइन, मैले आफूले चाहे अनुसारको विचार रोजौँ, यो मनोवैज्ञानिक स्वतन्त्रता हो वा आध्यात्मिक स्वतन्त्रता हो। त अध्यात्मले तपाईँलाई आफूभित्रको शून्यतामा पुर्याइदिन्छ। तपाईँलाई आफूभित्र र बाहिरका सबै दुःखहरूबाट एकपटक परम मुक्तिको अनुभूति दिन्छ र त्यो दुःख मुक्तिको अवस्थाबाट अब तपाईँ कस्तो जीवन निर्माण गर्न चाहनुहुन्छ त्यो रोज्नुहोस्। त्यहाँ तपाईँमा सृजनशीलता छ। किनभने तपाईँले दुःख मुक्तिको बाटो खोज्नुभयो, जुन अध्यात्मको एउटा महत्त्वपूर्ण अङ्ग हो भने त्यस दिन तपाईँले के पाउनुहुन्छ भने प्रकृति विकसित हुन खोजेको छ, ब्रह्माण्ड विकसित हुन खोजेको छ। तपाईँभित्र प्रकृतिबाट नै विकसित बन्ने बाटो छ। तपाईँभित्र एउटा तरङ्ग हुन्छ, सृजनशीलताको, विकासको तरङ्ग तपाईँभित्र जीवित हुन्छ। ध्यानमा सबै मर्छ, विकास मर्दैन। ध्यानमा सबै मर्छ, सृजनशीलता भने फस्ट्याउँछ। ध्यानमा दुःख जति जब सबै मर्छन् तर क्षमता प्रकट हुन्छ। ध्यानमा मेरा बाध्यताहरू सबै मर्छन्, मेरा रोगहरू, मेरा चिन्ताहरू, तनावहरू यी सबैले आत्महत्या गर्छन्, तर म जे गर्न चाहन्छु र जे गर्न सक्छु त्यसको बाटो स्पष्ट हुन्छ। यो स्वतन्त्रता परम हो। त्यस दिन जब व्यक्तिले आफूले रोजेको विचारमा काम गर्न पाउँछ, काम गर्न सक्छ, त्यस दिन राजनीतिक व्यवस्था पनि अनुकूल बनाइदिनुपर्छ, कानुन पनि उसको अनुकूल बनाइदिनुपर्छ, बाहिरका सामाजिक व्यवस्था, आर्थिक व्यवस्था पनि अनुकूल बनाइदिनुपर्छ। तर राजनीतिले के गर्ने हो? व्यक्तिभित्रको विकास गर्ने क्षमतालाई मलजल गर्नका लागि अनुकूल वातावरणको निर्माण गरिदिने हो। राजनीति त्यसैको लागि हो। अर्थनीति त्यसैको लागि हो। र यो मुख्य जन्मिन्छ आध्यात्मिक स्वतन्त्रताबाट। यो स्वतन्त्रताले म आफू जे बन्न चाहन्छु त्यही रोज्छु। किनभने अहिले पनि म जे बन्न चाहन्छु त्यही रोजिरहेको होला, तर मभित्र शक्ति छैन, मभित्र सामर्थ्य छैन, मभित्र द्वन्द्व छ। कुनै एउटा विचार मभित्र छैन, मभित्र धेरै विचारहरू छन्। र विचारको अराजकतामा, समाजले दिएका विचारको भिडमा व्यक्तिले कसरी रोजोस् आफूलाई? व्यक्ति सबैबाट मुक्त होस्, यो मुक्ति हो। र त्यो मुक्तिको क्षणमा, त्यो ध्यानको गहिराईमा बस अब जे चाहन्छु त्यो रोजौँ, यो परम स्वतन्त्रता हो। र यो स्वतन्त्रतामा कुनै पनि सिमाना छैन। सारा ब्रह्माण्डले तपाईँलाई मद्दत गर्नेछ। त्यस दिन, जुन दिन तपाईँ स्वतन्त्रतापूर्वक आफ्नो जीवन रोज्नुहुन्छ, अब बाध्यतापूर्वक रोज्नुभएको छ, बुवाले भनेको भएर, आमाले भनेको भएर, वा चाहिँ समाजले भनेको भएर, साथीभाइले भनेको भएर, वा तपाईँलाई पैसा चाहिएर बाध्यताले केही कुरो रोज्नु भएको छ भने नि प्रकृति र प्रकृतिका दिव्य शक्तिहरू तपाईँको अनुकूल हुन सक्दैनन्। किनभने प्रकृति स्वतन्त्रताको पुजारी हो। यो दिव्य शक्तिहरू, आध्यात्मिक शक्तिहरू स्वतन्त्रताका पुजारी हुन्। तपाईँ जुन घडी भित्र स्वतन्त्रतापूर्वक भित्र गएर आफ्नो निर्बाध स्वतन्त्रताबाट, परम स्वतन्त्रताबाट जीवनको बाटो रोज्नुहुन्छ, त्यस दिन तपाईँका हरेक कदम बलशाली हुनेछ। तपाईँको बल अभूतपूर्व हुनेछ। यही हो भगवान रामको कथा, भगवान कृष्णको कथा पनि यही हो, भगवान बुद्धको कथा पनि यही हो। यो कथा परम कथा हो। यो व्यक्तिको परम स्वतन्त्रताको, परम मुक्तिको आवाज हो यो। र यो मुक्ति जहिले सुके आध्यात्मिक मुक्ति हो। आफ्नो जीवन आफै रोज्न सक्ने, आफ्नो सृजनशीलता रोज्न सक्ने,
म कसरी अभिव्यक्त हुन चाहन्छु यो रोज्ने, आफ्नो बाटो रोज्ने। यो स्वतन्त्रता परम स्वतन्त्रता हो। त्यसकारणले आफूभित्र जानुस्, ध्यानको गहिराईमा स्वतन्त्र बन्नुस्, मुक्त बन्नुस् र त्यहाँबाट आफ्नो जीवन रोज्नुस्। यो स्वतन्त्रताको बाटोमा हिँड्नु होला।